वास्तविक सान्ता क्लज सेन्ट निकोलस। सान्ता क्लजको किंवदन्ती सयौं वर्ष पुरानो सेन्ट निकोलस नामक इसाई आध्यात्मिक गुरुमा पत्ता लगाउन सकिन्छ। सेन्ट निकोलस एक इसाई आध्यात्मिक गुरु थिए जसले खाँचोमा परेकाहरूलाई मद्दत गर्थे। उनको मृत्युपछि उनको उपहार दिने किंवदन्ती बढ्यो। आफ्नो धार्मिकता र दयाको लागि धेरै प्रशंसा गरिएको सेन्ट निकोलस धेरै किंवदन्तीको विषय बने। यो भनिन्छ कि उनले आफ्ना सबै विरासतमा पाएका सम्पत्ति चाहेको मानिसहरूलाई दिए र गरिब र बिरामीहरूलाई मद्दत गर्न ग्रामीण इलाकाहरूको यात्रा गरे। सेन्ट निकोलस सान्ता क्लज भनिने पौराणिक चरित्रमा परिणत भए जसले संसारभरका बालबालिकाहरूलाई क्रिसमस उपहारहरू ल्याउँदछ। यो विश्वास गरिन्छ कि सेन्ट निकोलस आधुनिक टर्कीमा माइरा नजिकै पतारामा लगभग 280 ईस्वीतिर जन्म भएको थियो। उनले आफ्नो आमा बुबा दुवैलाई बालककालमै गुमाए र कथित रूपमा आफ्नो पुर्ख्यौली सम्पत्ति गरिब र बिरामीहरूलाई मद्दत गर्न प्रयोग गरे। एक भक्त इसाई उनले पछि माइराको बिशपको रूपमा सेवा गरे। यो सहरलाई अहिले भने ड्रेमे भनिन्छ। माइराको सेन्ट निकोलसको बारेमा धेरै किंवदन्तीहरू छन्। एउटा कथाले बताउँछ कि उहाँले कसरी 3 गरिब बहिनीहरूलाई मद्दत गर्यो। उनीहरूका बुबासँग दाइजो तिर्न पर्याप्त पैसा थिएन र उनीहरूलाई दासस्टोरमा बेच्न सोचेका थिए। 3 पटक सेन्ट निकोलसले रातमा गोप्य रूपमा उनीहरूको घर गए र पैसाको झोला भित्र हाले। ती व्यक्तिले आफ्नी एउटी छोरीलाई विवाह गर्न सकोस् भनेर पैसा प्रयोग गरे। तेस्रो भ्रमणमा त्यस मानिसले सेन्ट निकोलसलाई देखे र उनको दयाको लागि धन्यवाद दिए। उनले 3 गरिब दिदी बहिनीहरूलाई उनीहरूको विवाह गर्न दाइजो दिएर उनीहरूको बुबाले दासस्टोमा वा वेश्यावृत्तिमा बेचबिखन गर्न बचाए। उनले झुटो जेलमा थुनिएका र मृत्युदण्डको सजाय पाएका 3 जनालाई पनि बचाएका थिए। धेरै स्रोतहरूले सेन्ट निकोलसको मृत्यु डिसेम्बर 6, 343 मा भएको मानिन्छ। वर्षौंदेखि उहाँका चमत्कारहरू र गरिबहरूका लागि कामका कथाहरू संसारका अन्य भागहरूमा फैलियो। उहाँ बच्चा र नाविकहरूको संरक्षकको रूपमा चिनिनुभयो र उपहार दिनेसँग सम्बन्धित थियो। उहाँ 1500 को दशकमा एक धार्मिक आन्दोलन जसले प्रोटेस्टेन्टवादहरूको सृजना गर्यो, जसले सन्तहरूलाई सम्मान गर्ने अभ्यासबाट टाढा राख्यो, सुधारको समय वा रेनेसान्सको बेलासम्म युरोपमा एक लोकप्रिय सन्त हुनुभयो। सेन्ट निकोलस तथापि हल्यान्डमा एक महत्त्वपूर्ण व्यक्तित्व बने। उहाँको मृत्युको वार्षिक उत्सव डिसेम्बर 6 मा उहाँको सम्झनामा पर्व मनाउँदै गयो। यो परम्परागत रूपमा ठुलो खरिद गर्न वा विवाह गर्नको लागि भाग्यशाली दिन मानिन्थ्यो। डचहरूले डिसेम्बर 6 सेन्ट निकोलसको सम्झनामा पर्व दिवस मनाउन जारी राखे। यसको अघिल्लो रात केटाकेटीहरूको लागि जुत्ता बाहिर निकाल्ने सामान्य अभ्यास थियो। बिहान तिनीहरूले सेन्ट निकोलस तिनीहरूका लागि त्यहाँ छोडेका उपहारहरू पत्ता लगाउँछन्। समय बित्दै गयो र सेन्ट निकोलस युरोपमा सबैभन्दा लोकप्रिय सन्त भए। जब सन्तहरूको उपासनालाई निरुत्साहित गर्न थालियो, प्रोटेस्टेन्ट सुधारपछि पनि सेन्ट निकोलसले विशेष गरी हल्यान्डमा सकारात्मक प्रतिष्ठा कायम राखे। डच आप्रवासीहरूले सेन्ट निकोलसको किंवदन्ती उनीहरूको भाषामा सेन्ट निकोलस वा उनको उपनाम सेन्टर क्लज 1700 तिर उनीहरूसँगै अमेरिका ल्याए। सान्ता क्लज नाम सेन्टर क्लजबाट विकसित भएको हो। सेन्टर क्लज सेन्ट निकोलसको लागि डचको छोटो रूप हो। सेन्ट निकोलस अमेरिकामा धेरै परिवर्तनहरू मार्फत गए। सेन्टर क्लज सान्ता क्लज बने र डिसेम्बर 6 मा उपहार दिनुको सट्टा उहाँ क्रिसमसको छुट्टीको एक हिस्सा बने। क्लेमेन्ट क्लार्क मुरको 1820 कविता एन अकाउन्ट अफ अ भिजिट फ्रम सेन्ट निकोलसमा सान्ता क्लजलाई एक हँसिलो मोटो मानिसको रूपमा वर्णन गरिएको छ जो योग्य बच्चाहरूको लागि उपहार छोड्न चिम्नीबाट तल आउँछन् र उडिरहेको चालक चलाउँछन्। कार्टुनिस्ट थेमस नासले सेतो दारीको साथ रातो सुट लगाएको रूपमा सान्ताको 1881 रेखाचित्रको साथ सेन्ट निकोलस कथामा थपे। मुरको कविता जसको विषयवस्तुको प्रकृतिमा कारण सान्ता क्लजको हाम्रो आधुनिक छविको लागि धेरै हदसम्म जिम्मेवार छ, जसले सान्ता क्लजलाई हँसिलो र अलौकिक क्षमता भएको पात्रको र योग्य बच्चाहरूलाई उपहार छोडेर जानेको रूपमा मानिसहरूमा अझ चिर परिचित गराए। 1881 मा राजनीतिक कार्टुनिस्ट थोमस नासले मुरको कवितामा सान्ता क्लजको हाम्रो आधुनिक छविसँग मेल खाने पहिलो समानता सृजना गर्न आकर्षित गरे। हार्परको साप्ताहिकमा छापिएको उनको कार्टुनले सान्तालाई पूर्ण सेतो दारी भएको, खेलौनाले भरिएको बोरा बोकेको मोटो हर्षित मानिसको रूपमा चित्रण गरेको थियो।
यसरी कुनै समयको एक दयालु परोपकारी इसाई आध्यात्मिक गुरु सेन्ट निकोलस सान्ता क्लज बनेका थिए जुन आज हामी चिन्छौँ। धन्यवाद।